परम्परागत नाचगान रथ यात्रा र देवी देवताको पूजा आजा इन्द्र जात्राको विशेष आकर्षण हो। जात्राका अवसरमा काठमाडौँको बसन्तपुर स्थित गद्दी बैठक अगाडिबाट जीवित देवी कुमारी गणेश र भैरवको रथलाई नगर परिक्रमा गराइएको छ। राष्ट्र प्रमुखले गणेश भैरव र कुमारीको पूजा गरी जात्रा हेर्ने चलन अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले कुमारीको दर्शन गरिन्। राष्ट्रपति भण्डारीले गद्दी बैठकबाट इन्द्र जात्रा अवलोकन गरिन्। उपराष्ट्रपति प्रधान न्यायाधीश सभामुख संवैधानिक अङ्गका प्रमुख सहभागी भए पनि प्रधानमन्त्री केपी शर्मा ओली भने अनुपस्थित भए। काठमाडौँ महानगरपालिकाको निम्तामा यस पटक विभिन्न छ मुलुकका 13 नगरका 5 प्रमुखसहित 48 पाहुनाले पनि जात्रा अवलोकन गरेका छन्। नेवारहरूको मात्र जात्रा होइन, यो राष्ट्रिय जात्रा नै हो। यो दसैँभन्दा पनि दसैँ जस्तै ठुलो चाडपर्व भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि पुगोस् भनेर हामीले महानगरपालिकाले चाहिँ देश विदेशबाट चाहिँ पाहुनाहरू पनि बोलाएका छौँ। देवराज इन्द्रले आफ्नी आमालाई वसुन्धराको व्रत बस्न आवश्यक पारिजातको फुल पृथ्वीमा लिन आउँदा मालीलाई नसोधी फुल टिपेको र फुल चोर भन्दै इन्द्रलाई डोरीले बाँधिएको सम्झनामा त्यसको झल्को दिने गरी मूर्ति प्रदर्शन गर्ने चलन सुरु भएको किंवदन्ती छ। पारिजात फुललाई टिप्न आउँदाखेरि उसलाई समाटेको हो, होइन, तान्त्रिक विधिले समातेपछि अनि उसलाई समातेर बाँधेर राख्यो। हुन त इन्द्र जात्रा हो, अहिले हुन त कुमारी जात्रा भनेर हामीले एकदमै उयो गरिरहेका छौँ, होइन। जात्राका अवसरमा झक्कु नाच, महाकाली नाच, लाखे नाच, दशावतार तथा देवराज इन्द्रको वाहन येरावत हात्तीको प्रतीकको रूपमा पुलुकिसी नाच समेत देखाइएको छ। देशकै पुरानो सांस्कृतिक पर्व मानिने इन्द्र जात्रा भाद्र शुक्ल द्वादशीदेखि 8 सांस्कृतिक उत्सवका रूपमा हर्षोल्लासका साथ मनाउने परम्परा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।